In the month of November 2018, yes, in Hyderabad. Actually, we work in same office, so that is the year I still remember we met for the first time. I would say I find him very gentleman for the first time. Like, we used to go for chai in our canteen. So there he used to pay for everyone. Actually, not everyone will do that, and there were like a lot of people, right? So that time he used to, and that was the first impression. Okay, this man is like good. So and that is the thing I liked about him. After few months, like after 5 to 6 months, when I started talking to him, he was a very good friend for the first time, and we spent 1 year as a friend. We talked. वो रंग भी क्या रंग है, मिलता ना जो तेरे होठ के रंग से हूबहू। वो खुशबू क्या खुशबू, तेरे नाम जो तेरी सांवली जुल्फ के रूबरू। तेरे आगे ये दुनिया है फीकी सी, मेरे बिन तू ना होगी किसी की भी। अब ये जाहिर सरेआम है, ऐलान है, जब तक जहां में सुबह शाम है, तब तक मेरे नाम तू। जब तक जहां में मेरा नाम है, तब तक मेरे नाम तू। बेग्लै चाहिँ त भन्नु सक्दिनँ। अब हुनु चाहिँ एउटै मतलब मान्छेको डिफ्रेन्ट नेचर हुन्छ है, अनि त्यो नेचरमा एउटा नेचर चाहिँ उसको के छ भने बाहिरबाट चाहिँ कडक छ, हुन्छ नि, स्ट्रेट फरवर्ड। उसलाई मन पर्यो त मन पर्यो, मन परेन मन परेन, तर लाइक बाई हार्ट ही इज भेरी सेन्सिटिभ एन्ड भेरी सफ्ट। सो या उसको यो गुड क्वालिटी हो। मान्छेसँग अब हुन्छ नि क्लियर वाट ही वान्ट्स। सो एन्ड मेरोमा चाहिँ के छ भने म चाहिँ अलिकति यताउता डिस्ट्र्याक्टेड टाइपको छु, नट फोकस्ड आई वुड से, बट ही इज भेरी फोकस्ड एन्ड लाइक ही इज अवेर, ही नो लाइक ही वाट ही वान्ट्स इन हिज लाइफ। सो मैं तेरे दिल की आवाज में हूँ, तू हौसला है, तू है इरादा, आधी मैं तुझ में, मुझ में तू आधा। अब जब हामी रिलेसनमा आयो नि, त्यहाँदेखि चाहिँ उसमा चाहिँ बहुत सारे चेन्जेस आयो, हुन्छ नि, अरू ज्यादा फोकस भयो। त्योभन्दा अगाडि चाहिँ अब साथीहरू पनि पुरा थियो, अब त्यस्तोहरू हुन्छ नि, तर जब अब हामी रिलेसनमा आयो, तर ऊ चाहिँ अब फोकस भयो। त्यहाँदेखि मभन्दा पनि ज्यादा चाहिँ ऊ सिरियस थियो रिलेसनसिपमा, हुन्छ नि। त्यहाँदेखि उसको मायाले केयरले गर्दाखेरि चाहिँ अब म पनि एट्र्याक्ट भएँ, अनि अब म पनि सिरियस भएँ अब रिलेसनसिपमा। अनि अब चाहिँ अब त्यही कारण उसको लभले गर्दा चाहिँ अब केयरले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामी चाहिँ अब सँगै छ। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा जिस्काउँछन् सारै नि मलाई। उसको एक झलक मुस्कान
ल्याङ्ग्वेज मा आइस आहा हमर भेली हुनु त अब एकै दिन मात्रै भयो बिहा गरेको है अब मलाई चाहिँ लाग्छ कि पुरा नर्भस पनि थिएँ योभन्दा अगाडि पुरा अब हुन्छ नि बिहा हुनुभन्दा अगाडि अब पुरा बातहरू चल्दै थियो हाम्रो 6 महिनादेखिको यो बातहरू हुँदै थियो फिक्स भयो बिहाको चाहिँ फिक्स भयो होइन म काइन्ड अफ थोडा उयो पनि थिएँ अब नर्भस थिएँ स्ट्रेस थिएँ कति कुरामा त उसले पनि सपोर्ट गर्यो हो त्यति बेला नै मलाई फिल भइसकेको थियो कि अब म चाहिँ अब क्या कसैको वाइफ हुँदैछु भनेर त्यहाँदेखि चाहिँ यस्तो पनि भयो कि अब चाहिँ मलाई पुरा रेस्पोन्सिबिलिटिजहरू चाहिँ बढ्छ भन्ने खालको चाहिँ त्यो चाहिँ भयो किनभने घरको कान्छी छोरी भएर अब त्यति साह्रो मैले अहिलेसम्म रेस्पोन्सिबिलिटिजहरू लिएको छुइनँ अब जब पनि मेरो दादा दिदीहरू हुन्छ उनीहरूले नै अब कति साह्रो मेजर चिजहरू चाहिँ उनीहरूले नै ह्यान्डल गर्नुभएको छ होइन त्यही कारण अब मलाई चाहिँ मेरोमा चाहिँ आइपुगेको छैन त्यस्तो डर मलाई चाहिँ आई फिल अनि त्यही कारण चाहिँ मलाई त्यसमा चाहिँ अलिकति डर पनि लागिरहेको थियो अब म चाहिँ यत्रो ठुलो रेस्पोन्सिबिलिटी अब उठाउन सक्छु सक्दिनँ भन्ने खालको क्या मेरो चाहिँ 21मा चाहिँ हल्दी मेहन्दी थियो होइन त्यो पनि सक्सेसफुल भयो सबै दादा दिदी सबले हेल्प गर्नुभयो फ्यामिली रिलेटिभ्स एन्ड मेजरली हाम्रो समाजकोहरूले पनि पुरा उनीहरूले पनि पुरा हेल्प गरिदिनु भयो है अनि हिजो हामी बिहामा सिन्दुर पोते थियो चाहिँ मन्दिरमा सबैको यो म्यारेज सक्सेसफुल हुनु चाहिँ म भन्छु कि सबैको हात छ एन्ड आई एम भेरी मच थ्याङ्कफुल टु एभ्री वान each and every person they are not here but I am thankful to them family लाई चाहिँ म चाहिँ अब पुरा मिस गर्छु not only me every woman in this world will miss their family when they leave every one day everyone has to leave right so yeah obviously I would miss my family, my mom, आमा, दिदी, दादा, भाउजू, सफिरा, सबैजनालाई पाकु मेरो कान्छा दादा yeah so I have full faith in him that he'll support me in each and every step of my life as a wife अब चाहिँ अब पहिला गर्लफ्रेन्ड हुँदाको कुरा अर्कै हो बट अब अहिले त अब वाइफ भएपछि त अब धेरै चिज हुन्छ तर मलाई थाहा छ कि उसले सपोर्ट गर्छ भनेर होइन अब जसरी म मेरो पेरेन्ट्सहरूलाई रेस्पेक्ट गर्छु होइन होपफुली हिल अल्सो डु द सेम एन्ड अभियसली आई विल जसरी म मेरो आमा बाबालाई मेरो फ्यामिलीलाई रेस्पेक्ट गर्छु केयर गर्छु अनि उसको फ्यामिलीलाई पनि म एक्सेप्ट गरेर मेरो फ्यामिली जस्तो सम्झेर ट्रिट गर्छु ट्रिट त भन्दिनँ रेस्पेक्ट गर्छु सो अब मेरो चाहिँ यति नै थियो भन्नुपर्ने अब उसको बारेमा के छ भन्नु मैं कुछ भी नहीं थी मिले जब से तुमसे मुझे जिंदगी मिल गई तेरी रोशनी की नजर जो पड़ी तो मेरी हर खुशी खिल गई So yes, as you already heard from my wife Bhumika, and she spoke a lot about our love stories and the details, right? So I just want to add a couple of things here that I accept that she is very connected with her family, and I will also I'll be making sure that I'll be treating and respecting their same level of respect and the careness which I'll gonna give to their parents and their relatives, which I'm currently giving to my parents and my relatives onwards. And also I'll be very careful, being like she already mentioned that being girlfriend is completely different, and if she is onward wife, and it's a completely different part. So I need to be very protective, supportive, and the extreme careness which I need to keep and follow, to memorize and help her to stand by side and in my every decisions and steps.
So being like one word is like not enough to describe in one word. So I will say that she is very trustworthy, which I got like attracted to also. And like she already mentioned that I'm very introvert person and I'm very straightforward, that you might not like my word what I'm speaking out from my mouth, but still yeah, she's very trustworthy. Even if I will say anything like which she's not gonna like, but yeah, you know that she's very trustworthy. You can keep your like whatever you're saying, that you can expect and you can trust that she'll gonna follow that, and she'll not gonna spread and negativity and anything like that. So being today is our, I guess, second day, and yeah, I love her so much from day one, and today is the like 8th year we are like touching, being husband and wife, day 2, and yeah, I love her so much. Hope that will work.